नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको नयाँ प्रधानमन्त्रीमा निर्वाचित भए पश्चात छिमेकी भारत र चीन तथा शक्ति राष्ट्र अमेरिकाले प्रचण्ड नेतृत्वको सरकारसँग सम्बन्धलाई थप प्रगाड बनाउने प्रतिबद्धता गरेका छन् भारत र चीनका राजदूतले आफ्नो देशबाट प्रधानमन्त्रीहरूका तर्फबाट पठाएको सन्देश पनि प्रचण्डलाई बालुवाटार पुगेर हस्तान्तरण गरेका छन् भारतले द्विपक्षीय विशेष सम्बन्धलाई जोड दिएको छ भने चीनले नेपाल र नदीले जोडिएका परम्परागत मित्रवत छिमेकीको रूप अमेरिकाले भने लोकतान्त्रिक परम्परालाई अझ गहिरो बनाउने विषयलाई प्राथमिकता दिएको छ प्रधानमन्त्री प्रचण्डसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गत शुक्रबार शिष्टाचार भेट गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई पत्र प्रचण्डलाई हस्तान्तरण गरे उक्त भेटमा भारत र नेपालबीचको सम्बन्ध अझै मजबुत बनाउने बारेमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ दाहाललाई सबैभन्दा पहिला बधाई दिने मुलुक नै भारत हो प्रचण्ड नियुक्त भए लगत्तै राजदूत श्रीवास्तवले टेलिफोन गरेर बधाई दिएका थिए त्यस लगत्तै मोदीले ट्वीट मार्फत प्रचण्डलाई बधाई दिएका थिए यता चीनले पनि नयाँ सरकारलाई प्राथमिकतामा राखेर बधाई दिएको छ चीनले सम्बन्ध थप प्रगाढ बनाउने र राष्ट्रपति सी जिन फिङले अघि सारेको वेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई संयुक्त रूपमा अघि बढाउने उल्लेख गरेको छ नेपालका लागि चीनका कार्यवाहक राजदूत वाङ चिनले शुक्रबार प्रधानमन्त्री प्रचण्डसँग शिष्टाचार भेट गरी चिनिया प्रधानमन्त्री ली ख्याङको बधाई सन्देश प्रचण्डलाई हस्तान्तरण गरेका छन् चीनका प्रधानमन्त्री लीले प्रचण्डलाई बधाई सन्देश पठाउँदै लीले हिमाल र नदीले जोडिएका परम्परागत मित्रवत छिमेकीका रूपमा चीन र नेपालले सधैँ एकअर्कालाई सम्मान गरेको समान व्यवहार गरेको र इमान्दारितापूर्वक सहयोग गरेको उल्लेख गरेका छन् हालैका वर्ष चीन नेपाल सम्बन्धले स्वस्थ र स्थिर विकास कायम राखेको बताइएको छ र विभिन्न क्षेत्रमा व्यावहारिक सहयोगले फलदायी नतिजा हासिल गरेको छ जसले दुवै देश र क्षेत्रलाई व्यापक रूपमा फाइदा पुर्याएको छ चीनले दुई देशबीचको विकास र समृद्धिको स्थायी मित्रता सहितको सहयोगको रणनीतिक साझेदारीलाई अघि बढाउन र दुई देशका जनतालाई थप लाभ पुर्याउन प्रधानमन्त्री प्रचण्डसँग काम गर्न तयार रहेको बताएका छन् त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले प्रचण्डलाई भेटेर बधाई दिएका थिए उनले उक्त अवसरमा दुई पक्षबीच सम्बन्धलाई थप प्रगाढ बनाउने बारे कुराकानी गरेको प्रचण्डको सचिवालयले बताएको छ यता राजनीतिक विश्लेषकहरूले भने नयाँ सरकार विदेशी मुलुक तथा छिमेकीहरूको स्वार्थका लागि नेपाल प्रयोग हुन नहुने नीतिमा अडिक रहनुपर्ने बताउँदै आएका छन् नेपालको अस्थिर संसदभित्र विदेशी शक्तिहरूको चलखेल बढ्ने भन्दै स्वतर्फ सरकार सजग र सतर्क हुनुपर्ने पूर्व राजदूत टङ्क कार्की बताउँछन् नेपाल जस्तो सानो मुलुक जो आफ्नो आफ्नो अल्प विकासको यो अवस्थाबाट गर्तबाट माथि उक्सिन सारा प्रयोगमा केन्द्रित गर्नुपर्ने अवस्था छ दुइटै छिमेकी मुलुकहरू विकासको त्यो उसमा पुगेका छन् र हामी अन्तर्राष्ट्रिय राजनीतिको गोटी बन्न हामी कतैबाट पनि राजी छैनौँ भनेर हामी बार बार भनिरहेछौँ होइन हामी हलग्नता र तटस्थताका आदर्शमा हामी हिँड्छौँ हामी कसैको हानी नोक्सानी पुर्याउँदैनौँ सबैसित मित्रता राख्न चाहन्छौँ भनेर भनिरहेको अवस्थामा हामीलाई गोटीको रूपमा प्रयोग गराउने जुन खेलहरू दबाब छन् ती दबाबहरू नहुनु राम्रो हो त्यसको निम्ति उनीहरूका त कोसिस गर्दा हुन् होइन त्यो कभडली अबली होइन त्यो प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले गर् त्यसको निम्ति चाहिँ आफैले बलियो बनाउनु त्यस्तै अर्का राजनैतिक विश्लेषक चिरण शमशेर थापाले पनि नयाँ नेतृत्व कुनै पनि देशतर्फ नढल्किकन सबैसँग समधुर सम्बन्ध बनाउँदै राष्ट्रको हित राष्ट्रिय अखण्डताका विषयमा अडिक हुनुपर्ने बताएर राष्ट्र नीति र छिमेकी मुलुकहरू अब दुइटै महाशक्ति जस्तै छन् क्षेत्रीय स्तरमा चिन पनि चिन त अब ग्लोबल किसिमबाट पनि महाशक्ति भयो इन्डिया पनि रिजनल चाहिँ नि पावर हो यिनीहरूसँग राम्रो सम्बन्ध राख्ने तर जहिले पनि नेपालको राष्ट्रिय हित हेर्ने विदेशी नेताहरूलाई पनि स्पष्ट छ हामीहरू असमलग्न रहन्छौँ तर हामीहरूको हामीहरूको मुख्य ध्येय चाहिँ नि राष्ट्रिय हित नै हुनेछ र राष्ट्रिय हितको लागि चाहिँ नि जे गर्नुपर्छ म म रेडी पनि छु र जनता पनि चाहन्छ नयाँ प्रधानमन्त्रीमा चुनिए लगतै प्रचण्डलाई नेपालको लोकतान्त्रिक प्रक्रियालाई समर्थन गर्ने र दुई मुलुकबीच लामो समयदेखिको सम्बन्धलाई सुदृढ गर्न तत्पर रहेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्टेनले पनि ट्विटर मार्फत बधाई दिँदै अमेरिकाले उल्लेख गरेका थिए काठमाडौँ स्थित अमेरिकी दूतावास र रा राजदूत थम्सनले प्रचण्डलाई शपथ लिने आफ्नो ट्विटर र फेसबुक मार्फत बधाई दिएका थिए दूतावासले नेपालसँग सुदृढ र लामो समयदेखिको सम्बन्ध भएकामा गर्व गर्दै दिगो आर्थिक वृद्धि लोकतन्त्र र मानव अधिकारको सुदृढीकरण जस्ता द्विपक्षीय क्षेत्रीय र विश्वव्यापी महत्त्वका मुद्दाको समर्थन प्रवर्धन गर्न नेपाल सरकारसँग सँगै उभिरहने उल्लेख गरेको छ त्यस्तै दाहाललाई श्रीलङ्काका राष्ट्रपति रनेल विक्रमसिंहले पनि बधाई तथा शुभकामना व्यक्त गरेका छन् प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार राष्ट्रपति विक्रमा सिंहेले शुक्रबार टेलिफोन मार्फत बधाई दिएका हुन् दुई नेताबीच नेपाल र श्रीलंकाको मित्रतापूर्ण सम्बन्धलाई थप सुमधुर बनाउने विषयमा कुराकानी भएको थियो यसअघि पाकिस्तानका प्रधानमन्त्री सेहवाज शरीफ र बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले पनि दाहाललाई बधाई दिँदै द्विपक्षीय सहकार्य बलियो बनाउने बताएका थिए नेपाल जस्तो भूपरिवेष्ट मुलुकले दुई ठूला शक्ति राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउँदै अन्य मुलुकसँगको सम्बन्धलाई सुमधुर बनाउन आवश्यक छ एbc रिपोर्टर बीमा लुंगेली काठमंडौ